लागेको यो हाम्रो युवाहरूको जमात हो। त्यसै गरिकन यो चाहिँ यो कोभिडको कन्टेक्स्टमा पनि दसैँमा यो दसैँ तिहार मनाउन स्वदेश फर्किएका खास गरी सुदूरपश्चिमका युवाहरू अगेन ब्याक टु इन्डियाको लागि चाहिँ यो कञ्चनपुरमा यो चेकिङको लागि लाइन लागेको अवस्था, यो मलेसिया जानको लागि चाहिँ त्रिभुवन राष्ट्रिय विमानस्थलमा युवाहरू लाइन लागेको अवस्था। अब यी सबै अवस्थाबाट फ्रस्ट्रेसन कहिलेकाहीँ यो रूपमा पनि प्रस्तुत भएको अवस्था छ। विभिन्न आन्दोलनका रूपमा स्वतस्फूर्त रूपमा युवाहरू सडकमा आउने अवस्था पनि बनेको छ। यो हाम्रो नियति हो, मैले त्यो मात्रै यहाँ दर्शाउन खोजेँ। त्यति मात्रै होइन, तर चिजहरू परिवर्तन पनि हुँदैछन्। थिङ्स आर चेन्जिङ बट स्लोली। कतिपय खेल सेक्टरमा नेपालका यो हाम्रो क्रिकेट, यो हाम्रो फुटबल लगायतका सेक्टरमा नेपालको नाम राखेका छन् हाम्रा युवाहरूले। त्यसै गरिकन नेपाली डायस्पोराले विदेशमा विभिन्न सन्दर्भमा आफ्नो उपस्थिति देखाएर देश निर्माणमा कन्ट्रिब्युट गरिरहेको छ भने ब्याक होम अघि हाम्रो राजेन्द्रजङ रायमाझीको प्रस्तुतिमा यहाँहरूले देख्नुभयो, उहाँ एउटा भनौँ न आइकन बन्नु भएको छ नेपाली युवाको, त्यसो भन्न सकिन्छ। उहाँ लगायतका थुप्रै साथीहरूले अहिले यस्तो खालको उच्च प्रविधि युक्त कृषि व्यवसाय सुरु गरेको अवस्था छ विदेशबाट फर्किएर पनि। र पछिल्लो समय मेकानाइजेसनको बढ्दो प्रयोगसँगै यस्तो खालको चित्र पनि, यस्तो खालको अवस्था पनि हामीले देशमा देख्न सक्छौँ। यो सबै परिवर्तनहरू चाहिँ यो युवाहरूको यसमा ठुलो भूमिका छ। त्यसमा राज्यको नीति र कार्यक्रमको पनि उत्तिकै योगदान रहेको छ। अब छोटकरीमा अहिले गभर्मेन्टको यो हाम्रो युथलाई टार्गेट गरेर यो एग्रिबिजनमा आउनको लागि के कस्तो पोलिसी फ्रेमवर्क छ त भनेर म अलिकति देखाउन चाहन्छु। मूलत अलिकति यहाँ बुझ्नु के पर्छ भन्दाखेरि चाहिँ अब म सेन्ट्रल गभर्मेन्टको प्रतिनिधित्व गर्छु। सेन्ट्रल गभर्मेन्टको भूमिका खास गरी एग्रिकल्चरको सन्दर्भमा यहाँले यदि हाम्रो संविधान हेर्नुभयो, संविधानको अनुसूची हेर्नुभयो भने कृषि सम्बन्धित विषय चाहिँ अधिकांश प्रदेश र त्यसमा पनि स्थानीय तहमा गएको छ। र मोटामोटी भन्दाखेरि चाहिँ सेन्ट्रल गभर्मेन्टको भूमिका चाहिँ यो पोलिसी फ्रेमवर्क र यो ग्रान्ट सपोर्टमा बढी केन्द्रित छ भने प्रोभिन्सियल गभर्मेन्टको पनि यो इम्प्लिमेन्टेसनको फ्रेमवर्क दिने, प्रोग्राम बजेट सपोर्ट गर्ने छ लोकल लेभललाई भने खास इम्प्लिमेन्टेसन हुने भनेको चाहिँ स्थानीय तहबाट हो। त्यस कारणले कर्तव्य बजेट र कार्यक्रम पनि अलि स्थानीय तहमा गएको छ। यो अहिलेको यो हाम्रो संहिता कार्यान्वयन भएपछिको अवस्था चाहिँ यो 3वटा सरकारको भूमिका यसरी बाँडिएको अवस्था छ। मैले छोटकरीमा यति भन्ने। र अब केन्द्रीय सरकारको कुरा गर्दाखेरि हामीसँग 15 योजना अहिले चालु छ। यसमा डिटेलमा म गइन, युथ फोकस्ड गरिकन धेरै विषयहरू चाहिँ हाम्रो 15 योजनामा पनि संलग्न गरिएको छ। खास गरी दिगो विकास लक्ष्य 2025 यसलाई टार्गेट गरेर धेरै प्रकारको नीति र कार्यक्रमहरू ल्याइएको छ। खास गरी युवाको क्षमता विकास गर्ने, उनीहरूलाई स्वरोजगार बनाउने र विदेशमा गएर हासिल गरेको ज्ञान सिपलाई स्वदेशमा ल्याएर त्यसलाई प्रयोग गर्ने वातावरण बनाउने लगायतका कुराहरू चाहिँ यो हाम्रो 15 योजनामा उल्लेख छ। त्यसै गरिकन वित्तीय पहुँच बढावा दिने कुराहरू यो योजनामा उल्लेख छ। त्यसै गरिकन हामीसँग अघि मैले भने हामीसँग युथ भिजन 2025 छ र त्यसको चाहिँ 10 वर्षे कार्ययोजना स्ट्राटेजिक प्लान पनि हामीसँग चाहिँ रहेको अवस्था छ। र त्यसै गरिकन हामीसँग राष्ट्रिय युवा नीति 2072 पनि कार्यान्वयनमा रहेको अवस्था छ। र अघिल्लो सेसनमा हाम्रो माननीय गगन थापाले पनि अलिकति प्रसङ्ग गर्नुभएको थियो। हुन त त्यो सेसन नै धेरै जसो यो स्टार्टअप बिजनेसको विषयमा धेरै केन्द्रित पनि थियो। यसलाई केन्द्रमा राखेर चाहिँ नेपाल सरकारले यो स्टार्टअप यो फन्ड को चाहिँ ल्याएको छ, एउटा कार्यविधि ल्याएको छ 2076 मा। हालसालै त्यसको मापदण्ड केही अघिल्लो हप्ता मात्रै यो मापदण्ड नेपाल सरकारले पास गरेको छ। यस अनुसार चाहिँ न्यूनतम 10 लाखदेखि चाहिँ करिब 10 लाखदेखि 5 करोडसम्म चाहिँ 50% रकम चाहिँ यो उपलब्ध गराउने यसको चाहिँ एउटा मूल चाहिँ कार्यविधिको मूल भनौँ विषयवस्तु चाहिँ त्यो रहेको छ। त्यसै गरिकन हामीसँग यो युवा तथा साना रोजगार
व्यवसाय रोजगार कोष पनि छ। यो कोष चाहिँ खास गरी चाहिँ यो सहकारीहरूबाट चाहिँ परिचालन हुन्छ। सहकारीहरूले यो केन्द्रबाट त्यो कोष प्राप्त गर्छन् र युवाले गर्न खोजेको व्यवसायसँग सम्बन्धित प्रस्तावहरू माग गरेर ती युवाहरूलाई चाहिँ अब यो फाइनेन्सको सुविधा उपलब्ध गराउने चाहिँ यो कोषको उ रहेको छ। मैले यहाँ केही पनि दिएको छु। यो वेबसाइट पनि यहाँहरूले चाहनुभयो भने त्यहाँ गएर थप जानकारी पनि हासिल गर्न सक्नुहुनेछ। त्यसै गरिकन हामीसँग प्रधानमन्त्री रोजगार कार्यक्रम पनि छ। यसले देशभरि खास गरी स्थानीय तह मार्फत चाहिँ यो रोजगार कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ, जसमा युवा वर्गलाई विशेष त्यसमा प्रोत्साहन गर्ने अवस्था रहेको छ। यो वर्षको बजेटको कुरा गर्दाखेरि चाहिँ खास गरी कोभिडको कन्टेक्स्टमा यो वर्षको यो वर्षको बजेट आयो र यसमा चाहिँ खास गरी चाहिँ यो प्राविधिक र व्यावसायिक शिक्षा एवं तालिम प्रदायक संस्थाको क्षमता अभिवृद्धि गरेर 75,000 व्यक्तिलाई सिपमूलक तालिम प्रदान गर्ने भनिएको छ। त्यसैले वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई चाहिँ त्यस्तो खालको तालिममा चाहिँ सहभागी गराउने भनिएको छ। त्यसै गरी साना किसान विकास लघु वित्त संस्थाहरू मार्फत चाहिँ 40,000 रोजगारी सिर्जना गर्ने कुरा गरिएको छ। अनि यो 16,000 कोष अघि हामीले कुरा गरेका थियौँ, त्यो 16,000 कोष माध्यमबाट थप 12,000लाई युवालाई स्वरोजगार बनाउने भनिएको छ। त्यसै गरी यो कृषि वनमा आधारित त्यस्तो क्षेत्रको के भन्छ कार्यक्रमको लागि चाहिँ यो स्वरोजगार उन्मुख चाहिँ लघु उद्यम कार्यक्रमकोबाट चाहिँ 30,000लाई रोजगारी सिर्जना गर्ने भनिएको छ। यो नवप्रवर्तन पुँजीको कुरा अघि हामीले भनेका थियौँ, यो बजेटमै उल्लेख थियो। निर्देशिका चाहिँ हाम्रो कार्यविधि चाहिँ बनेको थियो, मापदण्ड नभएको कारणले यो गर्न सकिया थिएन। 600+ चाहिँ त्यसमा निवेदन परेको छ यो कृषि लगायतका विषयहरूमा गरिकन। अनि त्यो चाहिँ अब चाहिँ त्यो उहाँहरूलाई चाहिँ त्यो फन्ड उपलब्ध गराउने प्रक्रिया अब सुरु भएको छ, मापदण्ड पास भएसँगै। त्यसै गरिकन यो केही अरू कार्यक्रमहरू हामीसँग छ। म डिटेलमा अरूमा जान सक्ने सम्भावना रहेन। 76 सालमा र 75 सालमा यो दुईटा कार्यक्रमहरू सुरु भएको थियो अघिल्लो मन्त्रीज्यूको कार्यकालमा। अब अहिले चाहिँ यिनीहरू चाहिँ खास गरी यो केन्द्र सरकारले नै त्यति बेला सुरु गरेको थियो, तर यो चाहिँ एउटा टेम्प्लेटको रूपमा रहेको छ अहिले। र स्थानीय सरकार र खास गरी प्रदेश सरकारहरूले पनि यो कार्यक्रमलाई कहीँ कहीँ निरन्तरता दिएको छ। केन्द्र सरकारबाट यो कार्यक्रमहरू अहिले चाहिँ चलेको अवस्था चाहिँ छैन। केन्द्र सरकारको मात्रै कुरा भएन, प्रदेश सरकारहरूले पनि अहिले युवालाई फोकस गरिकन खास गरी विदेशबाट फर्केका युवाहरूलाई र खास गरी कोरोनाबाट प्रभावित भएर स्वदेशमा फर्किनु भएका युवाहरूलाई लक्षित गरेर चाहिँ विभिन्न कार्यक्रमहरू ल्याएको छ। यसको नमुना मात्रै हो यो प्रदेश नम्बर त्यति बेलाको प्रदेश नम्बर 7 अहिले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय सुदूरपश्चिम प्रदेशको एउटा सूचनाको मैले यहाँहरूलाई झलक मात्रै देखाएँ। त्यसै गरिकन मुख्यमन्त्री रोजगार कार्यक्रम भनेर पनि यस्तो कार्यक्रमहरू कर्णाली प्रदेश सरकारको हो। यो अन्यत्र पनि यस्तो कार्यक्रम छ। प्रदेश सरकारको मात्रै होइन, स्थानीय तहले पनि विदेशबाट फर्केका युवाहरूलाई लक्षित गरी चाहिँ विभिन्न कार्यक्रमहरू ल्याएको छ। जस्तै उदाहरणको लागि यो छतरदेव गाउँपालिका भन्ने यो चाहिँ हाम्रो अर्घाखाँचीको हो। यसको चाहिँ यो विदेशबाट फर्केका युवाहरूको लागि युवालक्षित कार्यक्रम भनेर चाहिँ एउटा कार्यान्वयन कार्यविधि ल्याएको छ। मैले त्यसको नमुनाको लागि यहाँ राखेको हुँ। र पछिल्लो समय चाहिँ विभिन्न स्थानीय तहहरूबाट खास गरी यो कोभिडको कन्टेक्स्टपछि हामी सबैलाई थाहा छ यो कृषिमा चाहिँ यो इन्ट्रेस्टहरू धेरै बढेको छ। अनि त्यही सन्दर्भमा चाहिँ अब बाँझो रहेका जग्गाहरू चाहिँ फेरि खनजोत गरेर खेती गर्नलाई प्रेरित गर्नेदेखि लिएर गएर स्वरोजगारका स्किमहरूदेखि लिएर गएर त्यस पछाडि गएर चाहिँ अरू भ्यालु एडिसनका थुप्रै स्किमहरूमा चाहिँ स्थानीय सरकारले अहिले लगानी गरिरहेको अवस्था छ। स्थानीय सरकार मात्रै भएन, अरू निकायहरूबाट पनि यो युवाहरूलाई लक्षित गरिकन विभिन्न कार्यक्रमहरू, यो एउटा उदाहरण हो। यो घरेलु तथा साना उद्योग कार्यालय पाल्पा तानसेनको एउटा उदाहरण मैले दिएँ। त्यस्ता इन्स्टिट्युसन के छ म छोटकरीमा भन्छु। अब यो त्यसमा डेडिकेटेड इन्स्टिट्युसन चाहिँ नभए पनि यो वा त्यो रूपमा चाहिँ केन्द्र सरकारको अघि पनि भने कार्यान्वयन चाहिँ तल्लो तहबाट भूमिभाव भएर त्यो सिधै अनुदान नै प्रवाह गर्ने, सिधै कार्यक्रम सञ्चालन गर्ने भन्ने सङ्घीय सरकारको त्यति धेरै नीति कार्यक्रमहरू छैन। त्यो कारणले तैपनि यो वा त्यो रूपमा कृषि एग्री बिजनेसलाई सपोर्ट गर्ने हिसाबले हामीसँग विभिन्न निकायहरू छ। यो मन्त्रालयमा कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन महाशाखा भन्ने छ। अनि यो हाम्रो DFTQC भन्छौँ हामी, यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ, कृषि विभाग छ, पशुपन्छी सेवा विभाग छ। त्यसै गरिकन यो कोअपरेटिभ डिपार्टमेन्ट कोअपरेटिभ छ र केही हाम्रा डोनर फन्डेड प्रोजेक्टहरू छन्। यो रिड छ, यो ग्रामीण इन्टरप्राइजेस एन्ड इकोनोमिक डेभलपमेन्ट भन्ने यो। त्यसपछि फुड एन्ड सेक्टर न्युट्रिसन
सेक्युरिटी इन्हान्समेन्ट प्रोजेक्ट भन्ने छ, अनि एग्रिकल्चर सेक्टर डेभलपमेन्ट प्रोजेक्ट, अनि यो लाइभ स्टकको प्रोजेक्ट हो नेसनल नेपाल लाइभ स्टक सेक्टर इनोभेसन प्रोजेक्ट भन्ने, अनि यो नलेज इन्टेन्सिभ सस्टेनेबल एग्रिकल्चर फर नेपाल भन्ने यो युएसएडको सपोर्ट, त्यसपछि भ्यालु चेन डेभलपमेन्ट भन्ने यी प्रोजेक्टहरूमा कहीँ न कहीँ खास गरी कोभिडको कन्टेक्स्ट पछाडि यो रिड भन्ने प्रोजेक्ट त कोभिडको कन्टेक्स्ट पछाडि धेरै नै त्यो त्यसमा आधारित छ। यो 7वटा देशभरिको 7वटा यो कोरिडोरहरूमा लागू छ। अरू चाहिँ चालु भएका आयोजनाहरू हुन् र यिनमा पनि कोभिडको कन्टेक्स्ट पछाडिको समस्यालाई सम्बोधन गर्नको लागि युवा लक्षित केही न केही कार्यक्रमहरू चाहिँ उहाँहरूको मोडालिटीमा परिवर्तन गरेर पनि अहिले छिराएको हालेको देखिन्छ। एउटा मैले भनेको थिएँ भ्यालु चेन डेभलपमेन्ट प्रोजेक्ट हो। यसमा चाहिँ युथ फोकस कमर्सियल प्रोडक्सन सपोर्ट हातले उहाँले राख्नु भएको छ ओभरसिज रिटर्निङको लागि, लोकल लेभलमा जाने लागि। यो चाहिँ खास गरी 3टा कोरिडोरहरूमा मात्रै लागू छ। यो यसमा डिटेलमा नजाउँ। यो हाम्रो एउटा पोखरा साइडमा, एउटा चाहिँ हाम्रो यो बिपी हाइवेमा हैन, त्यस पछाडि एउटा चाहिँ हाम्रो यो मकवानपुर चितवन साइडमा चाहिँ त्यो प्रोजेक्ट लागू भएको छ। यो त सरकारी क्षेत्रको कुरा भयो, यो सरकारले नै सपोर्ट गरेको। अघि पनि एकजना हाम्रो अघिल्लो सेसनको एकजना सहभागीले यसको बारेमा अलिकति प्रसङ्ग ल्याउनु भएको थियो। यो नेपाल सरकारकै सहयोग, खास गरी यो प्याक्ट प्रोजेक्ट थियो। त्यो प्याक्ट प्रोजेक्टको सहयोगमा चाहिँ यो नेपाल एग्री बिजनेस इनोभेसन इन्क्युबेसन सेन्टर भनेर यो न्याबिक भनेर चाहिँ यो खोलिएको त्यति बेला नेपाल सरकारकै सपोर्ट रह्यो सुरुवाती दिनमा। यो चाहिँ नन फर प्रफिट कम्पनी हो र यो लाजिमपाटमा छ र एउटा नयाँ एग्री बिजनेस गर्न चाहने युवाहरूले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। वेबसाइटमा जानुभयो भने यसको बारेमा यहाँले जानकारी पाउनुहुन्छ। सुरुवाती स्वाभाविक रूपमा उहाँले इन्क्युबेसन सर्भिस पनि प्रोभाइड गर्नुहुन्छ। सुरुवाती हाम्रा कन्भर्सेसन इनिसियल हाम्रो उसमा चाहिँ पैसा लाग्ने कुरा भएन, तर यहाँको स्किम अनुसार उहाँले यहाँको आवश्यकता अनुसार चाहिँ उहाँलाई इन्क्युबेसन सर्भिस चाहिँ उपलब्ध गराउने गर्नु भएको छ। यहाँ चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ। एउटा पायोनियर भन्नुपर्छ। यस्ता अरू पनि निस्केका छन् प्राइभेट सेक्टरमा, ट्याक्कै यही उद्देश्यले नभए पनि तपाईको भेन्चर क्यापिटल उपलब्ध गराउने हिसाबले त्यस्ता खालका अरू अब यो हाम्रो एसएमइजलाई स्टार्टअप कम्पनीजलाई सपोर्ट गर्ने अरू थुप्रै पनि अहिले प्राइभेट सेक्टरबाट अगाडि आइरहेको अवस्था छ। त्यसैको एउटा यो सेकेन्ड यो नेपाल स्टार्टअप मिटको एउटा यो झल्को मात्रै मैले देखाउन खोजेको। गभर्नमेन्ट सेक्टरको कुरा गर्दा मैले सङ्घीय सरकारको कुरा गरेँ, प्रोभिन्सियल लेभलको एउटा मात्रै डेडिकेटेड हाम्रो यो स्टार्टअप बिजनेसलाई र एसएमइजलाई एग्री बिजनेसलाई सपोर्ट गर्ने चाहिँ यो एउटा हाम्रो संस्था छ, कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र भन्ने। यो सङ्घ प्रदेश र स्थानीयको संरचना बनाउँदै गर्दा हामीले यो डिजाइन गरेको हो। यो संस्थाको उद्देश्य चाहिँ पहिला यो हाम्रो चाहिँ 7वटा प्रदेशमा एक-एकवटा छ। यो त्यहाँको प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत छ। तथापि यसको म्यान्डेट अनुसार चाहिँ अहिले वर्तमानमा त्यति धेरै काम हुन नसकेको कि भन्ने छ। यसको म्यान्डेटको कुरा गर्दाखेरि चाहिँ धेरै म्यान्डेटहरू हामीले यसको राखेका थियौँ। यो हामीले नै यो मैले भनिगएँ, हामीले नै यो त्यति बेला सिर्जना गरेको हो। अहिले जति हाम्रा युवाहरू यो अहिले समस्या कस्तो छ भन्दा पछि पनि हामी प्रसङ्गमा आउँछौँ। केही गर्छु भन्ने युवाहरू अलिअलि म क्यापिटल इन्भेस्ट गर्न पनि सक्छु, अलिअलि मसँग रिस्क लिने क्यापासिटी पनि छ, अलिअलि मेरो इन्ट्रेस्ट पनि छ, म गर्छु भन्नेलाई चाहिँ यस्तो खालको एउटा गभर्नमेन्ट निकायको आवश्यकता पर्छ भनेर चाहिँ हामीले यो राखिएको हो। खास गरी यहाँ मैले हाइलाइट गरेँ थुप्रै विषयहरू छ। यसको चाहिँ खास स्टार्टअप के भन्छ यो एस्पायरिङ एउटा एसएमइजको रोस्टर बनाउने र उहाँको आवश्यकता पहिचान गरेर इन्क्युबेसन सर्भिससँग उपलब्ध गराउने यसको उद्देश्य रहेको थियो। यसको उद्देश्य अद्यापि छ र त्यसै गरी विदेशबाट फर्केका युवाहरूलाई पनि स्वदेशमा फर्केर यो कृषि उद्यम व्यवसाय सञ्चालनको लागि आवश्यक सहयोग सजीकरण गर्ने कुराहरू र स्टार्टअप बिजनेसको लागि आवश्यकता अनुसारको एउटा भौतिक संरचना सुविधा उपलब्ध गराउने इन्क्युबेसन सर्भिस अन्तर्गत उपलब्ध गराउने पनि यसको म्यान्डेट रहेको छ। तथापि अहिले मैले भने यो अहिले भर्खर यो नयाँ सुरु भएको, त्यसपछि यसको अवधारणा नै राम्रोसँग तलसम्म क्यास्केड भएर नभइसकेको अवस्थामा यो चाहिँ काम नगरेको होइन, काम गरेको छ। तर म्यान्डेट जे हामीले दिएका छौँ यो सबै अनुसार त्यति हुन सकेका चाहिँ छैन। अब हाम्रो विदेशबाट फर्कने युवा साथीहरूले एउटा गर्न सक्ने एउटा सम्भावना भएको चाहिँ यो एउटा हो, यो संस्था हो सम्पर्क गर्न सक्ने। अब यो महत्त्वपूर्ण यो चाहिँ हो पोटेन्सियल एरियाज के हुन्छ धेरैलाई थाहा पनि छ। अब यो डिटेलमा जान चाहिँ मलाई बडा गाह्रो होला जस्तो लाग्दैछ। 4वटा मेजर एरियाजहरू देखिन्छ।
एउटा प्रोडक्सनको एरिया, एउटा चाहिँ भ्यालु एडिसनको एरिया, एउटा चाहिँ यो सर्भिस सेक्टरको एरिया र एउटा चाहिँ मार्केटिङ र ट्रेडको एरिया। अब यसको डिटेलमा कुरा गर्दा धेरै छ, अब यसमा वान बाई वान जान सम्भव छैन। अघि हाम्रो राजेन्द्रजङ रायमाझी सरले भनिसक्नु भएको छ। अब एउटा भेजिटेबल्स चाहिँ यो प्रोटेक्टेड स्ट्रक्चर यो चाहिँ अहिलेको एकदमै बुमिङ छ। यसमा केही इस्युजहरू छन्, उहाँले नै भन्नुभयो, स्ट्यान्डर्डका कुरादेखि लिएर गएर यसमा हाइटेकको प्रविधिको जुन हामी कुरा गर्छौँ त्यसलाई कार्यान्वयन गर्ने सवालमा केही कमजोरीहरू भएको छ, त्यस्ता कुराहरू छन्। तथापि अहिलेको सन्दर्भमा यो एउटा एकदमै प्रोमिसिङ एउटा एग्री बिजनेस एरिया देखिन्छ। त्यसै गरिकन भेजिटेबल्स एज युजल ओपन फिल्डमा गर्ने कुराहरू छँदैछ। अर्ग्यानिक भेजिटेबल्सको यसको अहिले त कमै छ भनौँ, तर एकदम छ एरिया हो। अर्को अर्ग्यानिक पुरै नभए पनि पेस्टिसाइड फ्री अर्को एउटा एरिया हुनसक्छ। गभर्मेन्टले यस्ता पनि कार्यक्रमहरू राखेका छन्। सेन्ट्रल गभर्मेन्टले केही अगाडि गरेको थियो, अहिले चाहिँ प्रदेश सरकार स्थानीय सरकारले त्यसलाई एडप्ट गरेको अवस्था छ। त्यसै गरिकन अरू अब फ्रुट्समा विभिन्न खालको, अघि हामीले ड्रागन फ्रुटको कुरा गऱ्यौँ, किवीको छ, यो तराईमा पपाया बनानाको स्कोप प्रशस्त देखिन्छ। त्यसै गरी नयाँ फ्रुट्स एभोकाडोको पनि सम्भावना देखिन्छ। अरू एरियाको कुरा गर्दा म डिटेलमा गइनँ। मसरुम त्यस्तो एउटा एरिया हो। यो हनी बीकिपिङ अर्को एउटा एरिया हो। हनीको पनि अर्ग्यानिक हनीको चाहिँ स्कोप देखिन्छ, यो एक्सपोर्ट पोटेन्सियल देखिन्छ। त्यसै गरिकन अहिले नयाँ तर यो ग्रोइङ चाहिँ यो नेग्लेक्टेड बट न्युट्रिसियस क्रप भन्छौँ हामी यसलाई, नुस पनि भनिन्छ कतिपय। यो हाम्रा रैथाने बालीहरूको यो उत्पादन गर्ने, त्यसको चाहिँ भ्यालु एड गर्ने, त्यसको अनि नयाँ एउटा के भन्छ प्रोडक्ट डाइभर्सिफाई गर्ने, यसको चाहिँ एउटा नयाँ हामीले नेपाल सरकारले सेन्ट्रल गभर्मेन्टले पनि यो स्थानीय तहलाई र प्रदेशलाई यो कार्यक्रममा सपोर्ट गरिरहेको अवस्था छ। यो पनि एउटा नयाँ एरिया र राम्रो एरिया हुनसक्छ। त्यसै गरिकन कार्डमम एज अलवेज हामी सबैलाई थाहा छ। त्यसै कारण कफी, कोल्ड वाटर फिस होइन, त्यसपछि गएर यो फ्लावर कट फ्लावर होइन, अनि यो लाइभस्टकको मैले त्यति धेरै त गइनँ तैपनि अब यो ब्रोइलरको कुराहरू, त्यसपछि गएर लोकल चिकन र लोकल एगको खुब राम्रो अहिले मार्केट बढ्दैछ। यो एउटा सम्भावित क्षेत्र यो पनि हुनसक्छ। त्यसै गरिकन गोट मिटको असीमित स्कोप छ अहिले नेपालमा। त्यसै कारण डेरीको पनि राम्रो स्कोप भएको अवस्था हो। अब भ्यालु एडिसनको कुरा गर्दाखेरि चाहिँ डेरी प्रोडक्ट्सको कुरा भइहाल्यो। अघि पनि मैले भनेको थिएँ यो ट्रेडिसनल सिरियल्स र मिलेट, जसलाई हामी नुस पनि भन्न सक्छौँ, नेग्लेक्टेड एन्ड अन्डरयुटिलाइज स्पिसिस भनिन्छ होइन, त्यसको चाहिँ पछिल्लो समय त्यसलाई भ्यालु एड गरेर त्यसलाई प्याक गरेर मार्केटिङ गर्ने चाहिँ खुब बढेको छ। हामी आफैले पनि प्रमोट गरिरहेका छौँ भन्यौँ। त्यसमा चाहिँ दुर्गमका साथीहरूदेखि लिएर गएर बजारका साथीहरू पनि, बजारका हाम्रा युवा व्यवसायी पनि त्यसमा लाग्नु भएको छ। त्यसै गरिकन अरू यो कफी हामीसँग छँदैछ। कफीका विभिन्न भ्यालु एडेड प्रोडक्ट्सहरू, त्यसपछि यो बनानाको भ्यालु एडेड प्रोडक्ट्सहरू, फ्रुट जुस, जाम, जेली, यसको सम्भावना, बेकरी आइटम्सको सम्भावना, अनि अचार, विभिन्न खालको अचार, यो बोटल्ड अचार, पिकल्सको कुराहरू, त्यसपछि यो जुसहरू, हर्बल जुसहरू, मेडिसिनल जुसहरू, यो बेल हामी भन्छौँ नि, बेल, अमला, गुराँसको, यस्तो पनि राम्रो स्कोप देखिन्छ। अनि यो ड्राइड र फ्रोजन भेजिटेबल्स, यो सहरी उपभोक्तालाई टार्गेट गरेर ड्राइड र फ्रोजन भेजिटेबल्सको सम्भावना देखिन्छ। त्यसै गरिकन यो मिलिङ र ग्राइन्डिङ गर्ने एउटा यो भ्यालु एडिसन, यो सिरियल स्पाइसिस, पल्सेस र ओइल एक्सट्र्याक्सन, यसको पनि सम्भावना देखिन्छ। अब सर्भिस सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो मेकानाइजेसनको हाम्रो यो क्रम बढेसँगै कस्टम हायरिङ सर्भिसको स्कोप एकदम बढेर गएको छ। त्यसमा हामी कस्टमाइज सर्भिस पनि भनेर एउटा अवधारणा ल्याएका छौँ। कस्टम हायरिङमा चाहिँ मेसिन मात्रै दिने, कस्टमाइज सर्भिसमा चाहिँ मेसिनको अलावा चाहिँ लेबर पनि दिने, अरू खालको सर्भिस पनि दिने, त्यहाँ चाहिँ चाहिए अनुसारको अरू सर्भिस पनि दिने खालकोलाई चाहिँ कस्टमाइज सर्भिस भनेर यो अवधारणा ल्याइएको छ। भेटनरी सर्भिसको पनि राम्रो स्कोप छ। एउटा भेटनरी सप खोलेर काम गर्न सक्ने, त्यसको लागि तर यो अध्ययन र तालिम चाहिँ आवश्यक छ। फ्लावर नर्सरी, ल्यान्डस्केपिङको र डेकोरेसनको सहर केन्द्रमा एकदमै राम्रो स्कोप छ, यसको पनि बढिराखेको छ। त्यसै गरी फ्रुट र फ्लावर नर्सरीको पनि स्कोप राम्रो छ। र पछिल्लो चरणमा यो होमस्टे र फार्मस्टे, यहाँले पनि सुन्नुभएको पनि छ, यहाँहरू आफै कति अनुभव पनि होला। होमस्टे चाहिँ अब बढी अब यो हाम्रो कल्चर र हाम्रो उसँग जोडिन्छ भने, ट्रेडिसनल जोडिन्छ भने, फार्मस्टे चाहिँ एग्रिकल्चर सिक्न अध्ययन गर्न चाहनुलाई फार्मस्टे, यसको पनि अवधारणा आइराखेको छ। हाम्रो राजेन्द्रजङ रायमाझी स्वयं यसको एउटा एक्जाम्पल हुनुहुन्छ। उहाँको पनि त्यस्ता एस्पाइरिङ युथहरू गएर त्यहाँ काम सिक्ने बस्ने गर्नु भएको छ भन्ने हामीलाई जानकारी छ। त्यसै गरिकन यो प्रोटेक्टेड एग्रिकल्चरको फेसिलिटिज सेटअप गर्ने चाहिँ एउटा राम्रो ह्युज स्ट्रक्चर, यो ह्युज स्कोप छ अहिले। मेटेरियल सप्लाई गर्ने र त्यो स्ट्रक्चर आफै बनाइदिने, हाम्रो रायमाझी सर आफै यसको एउटा सेवा दिने खालको हुनुहुन्छ। त्यसै गरिकन यो पछिल्लो समय चाहिँ यो लोकल र इन्डिजिनियस फुडको चाहिँ यो स्कोप खुब बढेको छ सहरहरूमा।
यस्तो फुड अफर गर्ने यस्तो रेस्टुरेन्टहरुमा पनि हामीले लगानी गर्न सक्छौं, सुरु गर्न सक्छौं। अर्को चाहिँ यो टेक्निकल ट्रेनिङ कृषिसँग सम्बन्धित आजकल यो युट्युबमा त्यसपछि गएर युट्युब लाइभ गर्ने त्यसपछि गएर फेसबुकमा गर्ने यो खुब चलन छ। तर इन पर्सन ट्रेनिङ जस्तो त्यो हुँदै हुँदैन कुनै हालतमा। त्यसकारणले इन पर्सन ट्रेनिङको लागि चाहिँ स्ट्रक्चर पनि हुनु पर्यो, फेसिलिटी पनि हुनु पर्यो। टेक्निकल ट्रेनिङ गर्न चाहनेलाई यस्तो एउटा सर्भिस उपलब्ध गराउन चाहनुहुन्छ यहाँले भने पनि त्यो एकदमै राम्रो स्कोप छ। सुरुमा अलिकति लगानी चाहिँ पर्ला, एक्सपर्टिज पनि चाहिन्छ, तर यसको अर्को एउटा स्कोप छ। अनि अर्को चाहिँ एग्री बिजनेस डेभलपमेन्ट सर्भिसै दिन सकिन्छ हामीले। हामी यसलाई चाहिँ एडीएस पनि भनौँ, एबीडी सर्भिस भन्छौँ हामी। त्यो पनि कुनै नयाँ एस्पायरिङ युथलाई के गर्ने कसरी गर्ने अघि हामीले भनेको इन्क्युबेसन सर्भिससँग जोडाउने सम्मको सामान्य कुराहरू पनि उसको एउटा ब्लुप्रिन्ट बनाउने के भन्छ बिजनेस प्लान बनाइदिनेदेखि लिएर गएर उसलाई अरू बिजनेसका अरू निटिग्रिटीसँग चाहिँ अवेर गराउने हिसाबले बिजनेस डेभलपमेन्ट सर्भिस दिने एउटा संस्थाको पनि आवश्यकता छ। अलिअलि यस्तो खुलिसकेका पनि छन्। अनि इन्क्युबेसन त मैले भनिगएँ, यस्तोको पनि एउटा राम्रो स्कोप रहेको छ। र एडभाइजरिङ यो दुईटैको सम्बन्धित अर्को एडभाइजरी र मेन्टरिङ सर्भिस पनि हो। यो दुईटै चाहिँ होइन, तर तपाईँ फोनको आधारमा अथवा तपाईँ अफिस खोलेर टेक्निकल कुराहरू र यो बिजनेससँग सम्बन्धित यो एडभाइजरी सर्भिस र मेन्टरिङ पनि गर्न सक्नुहुन्छ। अर्को एउटा काम त्यो पनि हो। अर्को एउटा कृषिमा एकदमै आवश्यक देखिएको पछिल्लो समय चाहिँ यो एकदमै आवश्यक छ, यो निजी क्षेत्र आउन यो लजिस्टिक सर्भिस के यो सप्लाई चेन म्यानेज गर्नको लागि यो लजिस्टिक सर्भिसको चाहिँ एकदमै आवश्यक छ। अहिले हामीले यो अनलाइन यो मिडियाको यत्रो धेरै भएको सन्दर्भमा चाहिँ यसबाट चाहिँ यो लजिस्टिक सर्भिसमा पनि यो ट्रान्सफर्म हुन सक्ने धेरै सम्भावनाहरू देखिन्छ। यो एउटा पोटेन्सियल क्षेत्र हो। अब यो मार्केटिङको कुरा गर्दाखेरि यो फ्रेस भेजिटेबल र फ्रुट्सको एज युजल हामी चाहे होलसेल भनौँ चाहे रिटेल भनौँ चाहे अलिकति सुपर मार्केटमा हामी गर्ने कुरा गरौँ, यसका थुप्रै कुराहरूमा यसको त्यो सम्भावना छ। त्यसैले अर्ग्यानिक भेजिटेबल्सको एकदमै स्कोप बढेर गएको छ, त्यसको पनि मार्केटिङ र ट्रेडको सम्भावना छ। यो बाई डिफल्ट अर्ग्यानिक सिरियल र मिलेट र पल्सेसको पनि छ। फार्म मेसिनरी र सप्लाईको पनि मार्केटिङ। रामकृष्ण सर, अब प्रोटेक्टेड र प्रिसिजन हर्टिकल्चरको स्ट्रक्चरहरूको चाहिँ मार्केटिङको अर्को स्कोप छ। एक्सपोर्टको अर्को छ। हामी लिमिटेड छ, तर अहिले हाम्रो नेपालमा कतार लगायतका देशहरूमा चाहिँ मार्केटिङ गर्न थाल्नु भएको छ फ्रेस प्रोड्युसहरू। त्यसै गरी एग्रोभेट सप पनि उत्तिकै छ र अनलाइन मार्केटिङको त भइ नै हाल्यो। अब धेरै बाँकी छैन। अब यो अघि पनि अलिअलि प्रसङ्ग त आएको छ। यो नयाँ एग्री बिजनेस र लागि केही चिज चाहिँ पहिला चाहिँ मार्केट एसेस गरौँ, कन्सल्टेसन गरौँ। विदेशमा हुनुहुन्छ, नेपालमा सम्पर्क गरौँ। अहिले सबै कुरा अभाइलेबल छ नेटमा। आफ्नो चिनेको मान्छेहरूसँग, पहिला गरिरहेको साथीहरूसँग सम्पर्क गरौँ, राम्रोसँग पहिला एसेस गरौँ, मार्केट एसेस गरौँ, फिजिबिलिटी स्टडी गरौँ। एउटा काम सबभन्दा पहिला त्यो गरौँ, त्यसै हामी नफालौँ। धेरै गल्ती चाहिँ त्यो हुन्छ। यो सबै भएपछि पहिलो चरण तपाईँ पार गरेपछि ल अब म यो गर्छु भनेर तपाईँले इन्टरप्राइज आइडेन्टिफाई गरेपछि एउटा सोलिड बिजनेस प्लान बनाऊ। अरूको सहयोग लिनुहोस्। अहिले बिजनेस प्लान बनाउने चाहिँ तपाईँले सर्भिस पनि पाउन सक्नुहुन्छ प्राइभेट सेक्टरमा, त्यस्तो सर्भिस लिऊ 2 नम्बरमा। त्यसपछि गएर चाहिँ प्रिपरेटरी काम थुप्रै समय लाग्छ, यसमा हतार गर्नु हुँदैन। यो प्रिपरेटरी काममा चाहिँ समय दिनुहोस्, आफैलाई समय दिनुहोस्। यो बुझ्ने कुराहरू, यो कतिको फिजिबल छ, यो मार्केटका यो जो भोलि पर्न सक्ने समस्याहरूदेखि लिएर गएर इनपुट्सको अभाइलेबिलिटीको इस्युदेखि लिएर सबै कुराहरू चाहिँ यसमा टाइम दिएर चाहिँ प्रिपरेटरी काम गरौँ। त्यसपछि चाहिँ एक्चुअली अब हामी चाहिँ रोल आउट गर्ने भएपछि त्योभन्दा अगाडि हामीले ल्यान्डको व्यवस्था, म्यान पावर र लजिस्टिकको व्यवस्था चाहिँ अर्को महत्त्वपूर्ण कुरा भयो। त्यसपछि गएर इन्टरप्राइज सुरु गरौँ, बिजनेस प्लान अनुसार चाहिँ हामी चलौँ। मन लागेको हिसाबले होइन कि तपाईँको बिजनेस प्लान अनुसार कहिले के गर्ने, कसरी गर्ने, कहाँ गर्ने, यो सबै कुराहरूको एउटा प्लान अनुसार चाहिँ हामी चलौँ। अब कतिपय ठाउँमा अघि हामीले माथिदेखि भनिआयौँ, हाम्रो पोलिसी र प्रोग्रामको कुरा गरौँ। अहिले स्थानीय सरकारले समेत यसो सहयोग गरेको छ। त्यसकारण तपाईँले गर्न खोजेको विषयमा कहाँ सहयोग छ, अघि पनि मैले मेरो त्यो स्लाइडमा क्विकली गए पनि त्यसमा मैले देखाएको थिएँ। अहिले हेर्न भ्याउनु भयो भने धेरै कुरामा गभर्मेन्टको सपोर्ट अहिले रहेको छ। त्यसकारणले के सपोर्ट छ अलिकति डाइनामिक हामी बनाउँ। अनगोइङ चेन्जेसहरू के छ, तपाईँको प्लानमा के एडजस्ट गर्नुपर्ने छ कि त्यो कुरामा चाहिँ सधैँ एकदमै भिजिलेन्ट भइराख्नुपर्छ र अरूबाट सिक्ने र फेल हुनको लागि र फेल भएर फेरि उठ्नको लागि तयार हुनु, यति चाहिँ हामीले गर्नै पर्ने हुन्छ यदि हामी कुनै एग्री बिजनेस सुरु गर्छौँ र रन गर्छौँ भने चाहिँ। अब यसको सक्सेसको सिक्रेट हामीले म 20औं वर्षको यो अनुभवबाट, तपाईँहरू जस्तै साथीहरूमा को छलफल कुराकानीबाट के देखिन्छ त सिक्रेट्स अरू पनि हुन सक्छन् है। यो मेरो आफ्नो व्यक्तिगत मात्रै हुन सक्छ। राइट चोइस, अघि हामीले त्यत्रो विषयहरू हामीलाई यहाँलाई बताएको छु मैले, ती मध्येको राइट चोइस चाहिँ सबैभन्दा पहिलो एउटा सिक्रेट त्यो रहेछ। राइट चोइस गर्न सकियो भने चाहिँ सफलताको सम्भावना धेरै हुन्छ।
त्यसैपछि तपाईँले थाल्न खोजेको इन्टरप्राइजेसको बेसिक नलेज तपाईँलाई आइडिया चाहिँ हुनैपर्छ। त्यो तपाईँले अक्वायर गर्नुहोस् या तपाईँसँग पहिल्यै हुनसक्छ, तर त्यो चाहिँ हुनुपर्छ। त्यो नभइकन हाम फालियो भने फेल हुने सम्भावना धेरै हुन्छ। त्यस कारणले एउटा राम्रो बिजनेस प्लान पनि चाहिन्छ। बिजनेस प्लान नभइकन तपाईँले कसरी गर्ने, कहिले गर्ने, लगानी कति गर्ने, रिटर्न कति आउँछ भन्ने कुरा तपाईँलाई थाहा भएन भने त्यो चाहिँ बर्बाद मात्रै हुनसक्छ। त्यसपछि गएर तपाईँसँग बेसिक बिजनेस र मार्केटिङको स्किल हुनुपर्छ। यसमा मैले धेरै भन्नै परेन। पर्सेभरेन्स यो सबैभन्दा महत्त्वपूर्ण हो। अघि पनि अलिअलि प्रसङ्ग त आएको छ। यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। हामी कहाँ कस्तो छ अहिले भन्दा नयाँ हाम्रो युवा साथीहरूमा भन्दा आज सुरु गर्यो भरे नै खल्तिनुपर्छ भन्ने टाइपको छ धेरैको है। त्यस्तो छ। आजको भोलि हुँदैन। तपाईँले हाम्रो राजेन्द्र रायमाझी स्वयं हुनुहुन्छ यसको उदाहरण। आजको भोलि हुँदैन। हामीसँग अलिकति धैर्यता, पेसेन्स चाहिन्छ। आज सुरु गर्नु भने 5 वर्षपछि बल्ल तपाईँको सेक्टरको एउटा लिडर भएर निस्कन सक्नुहुन्छ। यो खालको धैर्य नभएको मान्छे यो एग्री बिजनेसमा प्रवेशै नगरे हुन्छ। अब केही इस्युज र च्यालेन्ज मैले लगभग सिद्ध्याउन थालेँ। अब यसलाई मैले 3 भागमा बाँडेको छ। एउटा हाम्रो सिस्टेमिक छन्, एउटा स्ट्रक्चरल कन्स्ट्रेन्ट्समा धेरै कुरा गर्न सकिन्छ। म आफै सरकारको मान्छे, सरकारसँग सम्बन्धित तपाईँको धेरै गुनासो छ, तर सरकारको क्षमता पनि हामीले बुझ्नुपर्ने हुन्छ। सरकार भनेको कुनै अर्को ग्रहबाट आएको जन्तु होइन। हामी मध्येबाट बनेको हो सरकार भन्ने। यसको आफ्नो सीमितताहरू छन्, कन्स्ट्रेन्टहरू छन्। अहिलेको सरकार अथवा सिस्टमिक इस्यु के छ त, स्ट्रक्चरल कन्स्ट्रेन्ट के छ त भन्दाखेरि चाहिँ अब कसैले एउटा बिजनेस सुरु गर्न खोज्यो भने अघि पनि हामीले धेरै कुरा गरिसक्यौँ। कहाँबाट सपोर्ट पाइन्छ, त्योसँग सम्बन्धित सूचना कहाँ पाइन्छ थाहा छैन। जस्तै म एउटा त्यस्तो युथ भए पनि मैले अघि पनि भने म कहाँ सम्पर्क राख्ने, यो चिज कसरी गर्ने होला, यसको टेक्निकल निटिग्रिटी के होला, यी जो यावत कुराहरू छन् नि त्यसको चाहिँ सूचना चाहिँ हत्तपत्त पाइँदैन, एकै ठाउँमा पाइँदैन। त्यो दोस्रो चाहिँ मैले त्यो वान स्टेप भने, वान डोर सर्भिस भने अघिकोसँग दोस्रो पहिलो पोइन्टसँग सम्बन्धित कुरा हो यो। तिनीहरूलाई चाहिँ यो एग्री बिजनेस स्टार्टअप गर्न एस्पायरिङ युथहरूलाई चाहिँ वान स्टप वान डोर सर्भिसको व्यवस्था चाहिँ छैन। अघि मैले देखाएको यहाँहरूलाई प्रदेश मन्त्रालय अन्तर्गतको त्यो एउटा कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र एउटा निकाय हो, सरकारी हेरौँ, डेडिकेटेड, तर त्यसले पनि आफ्नो फुल स्केलमा काम गर्न सकिरहेको अवस्था छैन। त्यसलाई चाहिँ हामीले यो वान स्टप सोल्युसनको जस्तो गरिकन त्यसलाई चाहिँ हामीले व्यवहारमा ल्याउन खोजेका हौँ। त्यसै गरिकन अर्को एउटा हाम्रो छनौट प्रक्रिया छ। अहिले पछिल्लो चरणमा धेरैले गाली गर्नुहुन्छ सरकारलाई कि एकदमै आफ्नो मान्छेलाई दिए, कामै नगरी, कृषिमा कामै नगर्ने अनुदान पाए भन्ने। त्यसमा पुरै सत्यता होइन। एउटा प्रक्रियामा छिरेर कसैले पाएको हुन्छ, के भन्छ उसले समयमा अप्लाई गर्यो, त्यसपछि गएर छनौट प्रक्रिया पुरा गर्यो, त्यसरी पाएको हुन्छ। कोही पनि कर्मचारीले अहिले अख्तियार धाउन कसैलाई पनि त्यो एउटा सतर्कता केन्द्रको तपाईँको उसमा पर्न कसैलाई पनि चाहना हुँदैन। कहीँ त्यस्ता नभएका होइनन्, म ग्यारेन्टी लिँदिनँ, तर यसमा चाहिँ प्रक्रियागत कुराले त्यस्तो हुन गएको हो। र यो कम्पिटिटिभ सिलेक्सन भएपछि फेरि सबैजनाले खास गरी निधि जो छ उसले नपाउने यो समस्या छ। यो हाम्रो समस्या नै हो। यसलाई हामीले चेन्ज गर्दैछौँ। हाम्रो मन्त्रीले भन्नुभएको छ, यहाँले सुन्नुभयो, हामीले पनि धेरै पहिलादेखि भनिआएको हौँ। अब चाहिँ अनुदान पाउने हो भने एउटा क्राइटेरिया मिट गरेपछि अथवा क्राइटेरिया जे राख्छौँ त्यो जसले मिट गर्छ सबैले पाउने व्यवस्था गर्नु पर्यो भनेर त्यतातिर हामी लागेको अवस्था चाहिँ हो यति बेला। त्यस कारणले कहिलेकाहीँ चाहिँ यो सेलेक्सन प्रक्रियामा भएको त्रुटिले गर्दा रङ पार्टिसिपेन्ट पर्ने र सरकारले गाली खाने एउटा अवस्था चाहिँ बनेको छ। यो हाम्रो सिस्टमिक इस्युहरू छ, स्ट्रक्चरल कन्स्ट्रेन्ट छ। हामीले के बुझौँ यसबाट भन्दाखेरि चाहिँ कुनै एउटा पक्ष मात्रै सम्बन्धित छैन। एग्री बिजनेससँग सम्बन्धित सम्म चाहिँ यो पुरा हाम्रो एग्री बिजनेस जो अब फ्लोरिस हुनको लागि हामीले जो अपेक्षा गरेका छौँ त्यो चाहिँ मात्रै हो। अर्कै फ्याक्टर्स पनि छन्। जस्तै ल्यान्ड अक्वायर गर्ने एउटा ठुलो इस्यु छ। काठमाडौँ एरिया वरपर यदि हामीले अब यो एग्री बिजनेस केही थाल्छौँ भने ल्यान्ड पाउनु बहुत गाह्रो छ, भयो भने एकदमै महँगो छ। त्यसपछि लिजिङको हाम्रो चाहिँ त्यो एउटा इस्यु छँदैछ, त्यसको कानुनी हाम्रो फ्रेमवर्क बनिसकेको छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ ठुलो इस्यु चाहिँ ल्यान्ड अक्वायर गर्ने छ। त्यसै गरिकन भनेको बेला इनपुट्स नपाइने, लेबर नपाइने, पायो भने एकदमै महँगो पनि यो समस्या छ। र सबैभन्दा ठुलो त फाइनेन्सियल एक्सेसको कुराहरू छ, इन्स्टिट्युसनल क्रेडिट पाउने कुराहरू छ, कोलेटरल फ्री लोन पाउने कुराहरू छ। यसमा चाहिँ अझै पनि हामीले चाहेको जतिको प्रोग्रेस हुन सकेका छैन। तर पछिल्लो समय सरकारसँग समन्वय गरेर, सहकार्य गरेर केही प्राइभेट ब्याङ्कहरूले चाहिँ अब अहिले कोलेटरल फ्री लोन पनि दिन सुरु गरेको कनेक्सन लस्ट भयो सरको। ठिकै छ, उहाँ फेरि आउनुभयो भने फेरि हामी थोरै त्यसलाई के अरे बिट मार्नलाई जोड्नेछौँ। अहिले यहाँ मसँग केही
आउनु भएको छ रामकृष्ण सर हजुर प्लिज रामकृष्ण सर मलाई सुन्नु हजुर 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 म लगभग सिद्ध्याएँ सरी सेक्युरिटी थ्रेट्स कतिपयमा चाहिँ यो अलिकति सान्दर्भिक भएर आएको छ अब अहिले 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 गाउँ गाउँ बस्ती बस्तीमा अथवा अलिकति ठुलो अलिकति नयाँ इनोभेटिभ काम गर्न थाल्यो भने लोकल्सहरू अलिकति बिग्रेका मान्छेहरूले अलिकति त्यसलाई अलिकति दुःख दिने यस्तो खालको समस्याहरू पनि छ एग्री बिजनेस हामीले स्टार्ट गर्दै गर्दाखेरि। अनि अनसर्टेन मार्केट त्यो हाम्रो सबैभन्दा ठुलो समस्या नै हो, यसमा धेरै भन्नै परेन मैले। र अर्को कहिलेकाहीँ चाहिँ यो हाम्रो यो ट्यारिफ र ट्याक्स स्ट्रक्चरले पनि समस्या पारिराखेको छ। हाम्रो फेरि रायमाझीजीकै प्रसङ्ग आयो, उहाँहरू यसको भुक्तभोगी पनि हुनुहुन्छ। कतिपय हाम्रो एग्रिकल्चर गुड्सको इम्पोर्टमा चाहिँ यो हाम्रो ट्यारिफ स्ट्रक्चर र ट्याक्स यो चाहिँ अलिक बेला बेला तलमाथि भइराख्ने गर्दा कहिलेकाहीँ डिसइन्सेन्टिभ पनि भइरहेको अवस्था छ। हामीले प्रयास पनि गरेका हुन्छौँ कतिपय अर्थमा। अर्थ मन्त्रालय खास गरी यसको डिसाइड गर्ने बडी भनेको चाहिँ अर्थ मन्त्रालय हो, उसले पनि समग्र देशको अवस्था हेरिकन त्यस्तो गरे हुन्छ। तर कहिलेकाहीँ एग्रिकल्चरलाई चाहिँ फेरि डिसइन्सेन्टिभ भइरहेको अवस्था छ मात्रै भन्न खोजेको। र अब इन्डिकेटेड गभर्मेन्ट सपोर्ट र इन्सेन्टिभ छ, यो मैले हाम्रा युवा व्यवसायीको हिसाबले मैले आफूले बोलेको जस्तो भयो। यो पनि छ, हामीले चाहेको जति सेवा पुर्याउन सकेको अवस्था छैन। डिमान्ड साइडको पनि केही इस्युहरू छ, खास गरी डिमान्ड साइड भन्नाले एस्पाइरिङ युथको कुरा गरौँ। हामी चाहिँ युवाहरू चाहिँ प्रपर फिजिबिलिटी अघि पनि धेरै कुरा आइसकेको छ, स्टडी नगरिकन र कुनै तयारी नगरिकन बिजनेस सुरु गर्छौँ। अर्कोले गर्यो हुइममा चल्ने, अर्कोले गर्यो यो त राम्रो हुनुपर्छ नि हाम फालिहाल्ने, यो चाहिँ गलत भइराखेको छ। एउटा त्यो इस्यु छ। अनि त्यसपछि चाहिँ टेक्निकल नलेज नभइकन हाम फाल्ने अर्को इस्यु छ। टेक्निकल नलेज नभएपछि त सानो कुरा पऱ्यो भने अड्किन्छ, त्यो समस्या छ। अनि हाम्रो इन्भेस्टमेन्ट कपेसिटी पनि छैन। तपाईँ हामीले बिजनेस सुरु गर्न खोज्यो भने हामीसँग हातमा क्यास नहुने र इन्स्टिट्युसनल क्रेडिटको पनि समस्या पर्ने भयो, त्यो खालको अवस्था चाहिँ हामीसँग छ। त्यसै गरिकन कतिपयको चाहिँ समस्या के छ भन्दाखेरि चाहिँ सरकारको त्यो ऊ चाहिँ लिइहालौँ, सपोर्ट चाहिँ लिइहालौँ, सब्सिडी लिइहालौँ भनेर पनि सुरु गरेको अवस्था छ। र धेरैको चाहिँ अब यो भर्खर कतिपयको चाहिँ अब नयाँ एग्री बिजनेसको चाहिँ ग्रोइङ चाहिँ छ, तर स्मल मार्केट साइज छ, जसले गर्दा नि कहिलेकाहीँ चाहिँ ओभर प्रोडक्सन हुने, ग्लट भन्छौँ नि हामी, सिजनल ग्लट हुने, यो खालको समस्या चाहिँ त्यहाँ पनि छ। अब एनआरएनएको मेरो लास्ट स्लाइड हो सायद है, एनआरएनएको पर्सपेक्टिभ रोल के हुनसक्छ भन्ने हिसाबमा चाहिँ अघि पनि केही कुराहरू आएको छ, म क्विकली जान्छु, एकदमै स्ट्रेट फरवर्ड छ। एउटा कटिङ एज टेक्नोलोजी तपाईँहरूसँग छ, विदेशमा अध्ययन गर्नुभएको छ, तालिम लिनुभएको छ, त्यो चाहिँ देशमा लिएर आउँ, एउटा कुरा। त्यसपछि गएर चाहिँ हामीलाई सबैभन्दा ठुलो भनेको चाहिँ ओभरसिज मार्केट एक्सेस गर्ने चाहिँ हाम्रो सबैभन्दा ठुलो समस्या हो। तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँहरूको त्यहाँ लिङ्क पनि छ, त्यहाँका विदेशी व्यवसायीहरूसँग कम्पनीहरूसँग तपाईँको लिङ्क छ। नेपाली एग्री प्रोडक्ट्सहरूको भ्यालु एडेड प्रोडक्ट्सहरूको मार्केट एक्सेसमा सहयोग गरिदिउँ। अर्को चाहिँ नलेज र इन्फर्मेसन जो यहाँले विदेश बस्दा पाउनु भएको छ त्यो सेयर गरौँ नेपाली उद्योगी व्यवसायी कृषकहरूसँग। अर्को चाहिँ नेपालमै चाहिँ इन्भेस्ट गरिदिउँ एग्री बिजनेसमा, नेपाल फर्केर। कतिको व्यवहारिक हुन्छ यहाँले देख्नु भएको छ, तर अबको बाटो भनेको यही हो, कोभिडले पनि हामीलाई त्यही सिकाएको छ। अर्को चाहिँ नेपाली युथहरू चाहिँ एग्री बिजनेसमा जो हुनुहुन्छ उहाँको कपेसिटी बिल्डिङ गर्ने, उहाँको यो लर्निङ एक्सचेन्जको यो कामहरू चाहिँ गरिदिउँ, उहाँहरूको कपेसिटी बढाउन चाहिँ ट्रेनिङहरूको एक्सपोजरहरू दिउँ उहाँहरूलाई। त्यसै गरिकन गभर्मेन्टसँग चाहिँ यो हाम्रो जोइन्ट भेन्चरको लागि चाहिँ लबिङ गरौँ र जोइन्ट भेन्चर यो सेटअप गरौँ गभर्मेन्टसँग मिलेर। गभर्मेन्टको प्रदेश सरकारहरू अहिले त्यस्तोमा एकदमै उ गरेको छ। हाम्रो एनआरएनको गुरुङजी हुनुहुन्छ, मैले बिर्सेँ उहाँको नाम, उहाँहरू हामीसँग इन्गेज हुनुहुन्छ, यो स्थानीय प्रदेशसँग पनि इन्गेज हुनुहुन्छ। एनआरएनको एउटा कृषि कम्पोनेन्टको हामीले साथीको कुरा गरेँ, त्यस्तै काम अझ अगाडि बढाउँ। त्यसै गरिकन चाहिँ अब यो नन पेड यो एग्री बिजनेस एम्बेसडरको रूपमा चाहिँ रेस्पेक्टिभ कन्ट्रिजमा जहाँ तपाईँहरू हुनुहुन्छ त्यहाँ त्यो काम गरिदिउँ। र यो इन्टरनेसनल यो एग्री फेयर, एग्री रिलेटेड यो फेयर अर्गनाइज गर्नमा, फेयर एक्जिबिसन अर्गनाइज गरेर नेपाली प्रोडक्ट सोकेस गर्नेमा चाहिँ हामीलाई सहयोग पुर्याउँ। यो चाहिँ पर्सपेक्टिभ रोलको रूपमा मैले यहाँलाई राखेँ। अब वे फरवर्ड र कन्क्लुजनमा कुरा गर्छु म सकिएँ, मलाई हार्डली 2 मिनट। अब यो ऱ्यापिडली चेन्जिङ ओल्ड अर्डर, अब यसमा मैले धेरै एक्सपिरियन्स, कोभिडको कन्टेक्स्ट, अनि त्यसपछि गएर अल्ट्रा तपाईँको नेसनलिस्ट मुभमेन्ट बढ्दै गएको सन्दर्भ, क्लाइमेट चेन्जको सन्दर्भ, यो सबैले गर्दाखेरि अब क्रमशः चाहिँ विदेशमा चाहिँ हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ श्रिङ्क हुँदै जान्छ कि भन्ने एउटा खालको चाहिँ अवस्था सिर्जना भएको छ। त्यस कारण चाहिँ भोलि हामी चाहिँ आफ्नै स्वदेश नै फर्कने हो अन्ततः। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा त्यो सन्दर्भमा यो एग्री बिजनेसमा चाहिँ युथको इन्गेजमेन्ट चाहिँ अब बढेको छ, त्यसको अपर्च्युनिटी चाहिँ बढेको छ। त्यसै गरिकन अघि हामीले छलफल गरे जस्तै धेरै
खास गरी प्रदेश सरकारले अहिले असीमित त्यस्तो खालको स्किमहरू ल्याएको अवस्था छ प्रदेश स्थानीय सरकार र प्रदेश सरकारले। त्यस कारणले स्वदेश फर्केर त्यस्ता अपर्च्युनिटीको पनि उपयोग गर्न सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि चाहिँ स्वदेश फर्कौँ, तर भन्नै पर्ने हुन्छ आउने बित्तिकै यहाँ तपाईँलाई रेड कार्पेट बिछाइएको नहुन सक्छ। तपाईँले सो मेनी हर्डल्स फेस गर्न सक्नुहुन्छ, फेस गर्नुपर्छ। एयरपोर्टमा उत्रेदेखि हामी सबैलाई थाहा छ, यु मे हेभ टु फेस। इभन देन त्यसको बावजुद पनि तपाईँले यहाँ केही गर्न सक्नुहुन्छ यदि तपाईँसँग डेडिकेसन छ र पर्सेभेरेन्स चाहिँ निश्चित छ, ग्यारेन्टी छ। आजको 10 वर्षपछि तपाईँ मसँग कुरा गर्नु होला, 5 वर्ष कुरा गर्नु होला, तपाईँ सफल हुनुहुन्छ। तर त्यसको लागि के हुनु पर्यो, म रिपिट गरेँ, सोलिड बिजनेस प्लान हुनु पर्यो, होमवर्क गर्नु पर्यो, तपाईँ डाइनामिक हुनु पर्यो र नेटवर्किङ र बिजनेस रिलेसनसिपहरू स्टेक होल्डरसँग बढाउनु पर्यो र सुरुमा फेल हुनको लागि तयार हुनुहोस् र आफ्नो मिस्टेक्सबाट लर्न गर्नुहोस्। त्यस कारणले अब म लास्टमा अलिकति मोटिभेसनलमा हेर्नुहोस्, यो 40 कटेसी रमाउला भन्ने यो बडा यो भावुक गीत छ, त्यसो होइन। अब त्यसो नभनौँ, अब के भनौँ, नेपाल फर्की एग्री बिजनेस गरौँला, पसिनाले माटो सिन्ची स्वदेशमै सुन फलाउँला भन्ने यो एउटा मोटो लिएर फर्कौँ, परिवारसँगै बसौँला, 40 नपुग्दै सक्सेसफुल एग्री बिजनेस एन्टरप्रेन्योर बनाउँला भनेर चाहिँ यो सोचेर चाहिँ स्वदेश फर्किन मलाई यहाँ अनुरोध गर्छु। प्लिज कम ब्याक होम र डोन्ट फर्गेट देयर इज अलवेज नथिङ लाइक मिल एट द प्लेट। अहिलेसम्मको मेरो छलफलबाट यहाँहरूले कुरा बुझिसक्नु भएको छ, खाना प्लेटमा पस्केको खाना सधैँ हुँदैन। जहाँसुकै पनि 2 नम्बरी कामबाट र गलत कामबाट मात्रै कसैले सब पैसा छिटो कमाउने होला, नभए सबै ठाउँमा स्ट्रगल हुन्छ, सफरिङ्स हुन्छ, त्यहाँ सफलता हुन्छ, त्यहाँ फेलियर्स पनि हुन्छ, अप्स एन्ड डाउन्स हुन्छ, होइन? यो हाम्रो सबै हाम्रो पार्ट एन्ड पार्सल अफ आवर लाइफ, दे अल आर पार्ट्स एन्ड पार्सल अफ आवर लाइफ। त्यस कारणले बी प्रिपेयर फर द्याट एन्ड नेभर फर्गेट, लाइक वाट दे से, स्लो एन्ड स्टेडी विन्स द रेस। यदि तपाईँसँग पर्सेभेरेन्स छ भने ढिलै होला, तर तपाईले निरन्तर लाग्नुभयो भने तपाईँले रेस जित्नुहुन्छ। मैले यति भनेर आफ्नो प्रस्तुति अन्त गर्छु। हस्, धन्यवाद। यो एउटा सानो, यो कुनै ठुलो चाहिँदैन भनेर मात्रै देखाएको यो एउटा, यो अघि मैले भनेको नुस प्रडक्ट हो, यो हाम्रो यहीँको रैथाने बालीको प्रडक्ट हो। यो सानो बिजनेस त यसैबाट सुरु गर्न सकिन्छ, यसमा ठुलो टेक्नोलोजी पनि केही पनि चाहिँदैन, ठुलो लगानी पनि केही पनि चाहिँदैन। हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद डाक्टर श्रेष्ठ, यहाँको एकदमै अत्यन्तै महत्त्वपूर्ण प्रस्तुतिको लागि। म कति पनि अब ढिला नगरिकन केही क्वेसनहरू पार्टिसिपेन्ट साथीहरूले जिज्ञासा राख्नु भएको छ, केही जिज्ञासाहरूलाई जोड्न चाहे, किनकि यो एउटा अलिकति महत्त्वपूर्ण अवसर पनि हो सबैको लागि जान्नुपर्ने। र एउटा क्वेसन्स आएको छ हाम्रो योगेन्द्र घरती मगरजीबाट डाक्टर पुनलाई। उहाँ सोध्नुहुन्छ, I would like to ask you that in the case of Nepalese universities, still there are memory-based, just theoretical education rather than practical research-based. It is possible to change those systems within the short interval time भनेर चाहिँ हाम्रो योगेन्द्र घरती मगर, उहाँ टोकियो युनिभर्सिटी अफ एग्रिकल्चरमा पिएचडी अध्ययनरत हुनुहुन्छ, हर्टिकल्चरमै पनि। उहाँ मेरो मित्र हुनुहुन्छ, हामी एउटै युनिभर्सिटीमा अध्ययन गरिरहेका छौँ। र यो डाक्टर पुनलाई प्लिज। थ्याङ्क यू योगेन्द्रजी, तपाईँले यो प्रश्न उठाइदिनु भएकोमा डेफिनेटली गर्नु सकिन्छ। र अहिले 4वटा युनिभर्सिटीले एग्रिकल्चर कोर्सेसहरू चलाइरहेछ र मलाई लाग्छ दुःखको साथ भन्न सकिन्छ कि धेरै युनिभर्सिटीमा चाहिँ एकाडेमिक क्यालेन्डर पनि राम्रोसँग फलो भएको छैन, होइन? र त्यसले गर्दाखेरि युनिभर्सिटीको नेतृत्वले चाहिँ हामी चाहिँ अब मोर प्र्याक्टिकल एक्सपोजर दिनुपर्छ, हामीले चाहिँ अब अलिकति आउट अफ द बक्स थिङ्किङ गराउनुपर्छ। र अघि मैले भनिसकेँ नि, करिकुलम हाम्रो च्यालेन्ज हो कि, किनभने जस्तो मैले भनिसकेँ, अब आउने तपाईँको 3 वर्षमा 1700 जना ग्रेजुएट्स निस्किन्छ र मलाई थाहा छ एसिया पेसिफिकमा धन्न 15-20 जना ब्याचलर पढिरहेका छन् कृषिहरू। सो त्यसले गर्दाखेरि लटरपट 1700 विद्यार्थी नेपाली जब मार्केटमा आउँछ। र अहिले अघि मैले देखाएकोमा तपाईँको स्थानीय लेभलमा एक किसिमको अब मलाई लाग्छ प्रदेश लेभलको सेवा आयोगले त्यसलाई अगाडि बढाउँदैछ। त्यो इन्टेकमा पर्यो भने पर्यो, त्यो पश्चातका साथीहरूलाई चाहिँ स्ट्रगल गर्नुपर्छ कि। सो त्यसले गर्दाखेरि गभर्मेन्टको जब, भोलि गएर एनजिओको जब,
भन्ने कुरा चाहिँ लिमिटेसन हुन्छ। त्यही कारणले गर्दाखेरि करिकुलममा कस्तो आउनु पर्यो त भन्दाखेरि अघि डाक्टर रामकृष्णजीले भने जस्तो इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि अब हामीले कसरी व्यवसाय गर्ने, अब कसरी राजेन्द्रजी जस्तो 0.000 वाला त्यो पर्सेन्टेजलाई कसरी 1% 2% गरेर बढाउने भन्ने कुरा हो। र यस अहिलेसम्म चाहिँ मलाई लाग्छ मोर अलिकति अब भनौँ न मिठो नलागे पनि अलिकति घोकान्ते विधा चाहिँ छ, तर त्यसलाई चाहिँ मोर प्र्याक्टिकल ओरिएन्टेड गरेर जाने हो भने मलाई लाग्छ युनिभर्सिटीको लिडरसिपले, आई थिङ्क युनिभर्सिटीको लिडरसिपले डिनले यसलाई चाहिँ कार्यान्वयन गरेर जाने हो भने यो प्रब्लमै होइन क्या। सो त्यही कारणले गर्दाखेरि आई थिङ्क युनिभर्सिटीको लिडरसिपले मजाले जान सक्छ। र मलाई लाग्छ नेपाल अस ए कन्ट्री बिट्विन ह्युज इकोनोमी, नर्थ एन्ड साउथमा ह्युज इकोनोमीहरू छन्, त्योसँग प्रतिस्पर्धा गर्नु लागि चाहिँ एभ्री नेपाली, अब त एग्रिकल्चर पढ्ने मात्रै भन्दिनँ म त, एभ्री नेपाली नानीहरूले आउट अफ द बक्स थिङ्किङ गर्नुपर्छ क्या। अब हामीले चाहिँ भन्नु चाहिँ कसरी व्यवसाय गर्ने, कसरी बेच्ने, आइडिया बेच्ने हो कि कमोडिटी बेच्ने हो। अघि हाम्रो रेलका साथीले भनिसक्नुभयो किरुङसम्म कनेक्ट हुन्छ, किरुङ कनेक्ट भनेको मतलब चाइना कनेक्ट हुने हो क्या। सो त्यसले गर्दाखेरि त्यो कनेक्टिभिटीबाट चाहिँ हामीले के पठाउने त होइन। अब आइटीका साथीहरूले भनौँ न सफ्टवेयरहरू डेभलप गर्लान्, तर हामी कृषिकोले त कमोडिटी नै उत्पादन गर्ने हो। सो हाम्रो कमोडिटी चाहिँ छुकछुक गरेर चाइनाबाट रेल आयो भने, चाइनाबाट टुरिस्ट र सामान आयो भने यताबाट छुकछुक गरेर चाहिँ के जाने भन्ने कुरामा पनि हामीले सिरियसली हेर्नुपर्छ। र त्यही कारणले गर्दाखेरि धेरै टाढा पनि जानु पर्दैन क्या। एक्जाम्पल मात्रै एउटा के म दिन्छु त भन्दाखेरि थाक खोलाको थकालीहरूको क्यारेक्टर हेरौँ न। थाक खोलामा कति गाह्रो छ क्लाइमेटिकली त्यहाँको सोइलको सिचुएसन, तर आज मैले सुन्छु नेपालको होल इथिनिक ग्रुपमा सबभन्दा इकोनोमिकली बेटर पर क्यापिटा इन्कम थकालीहरूको छ कि, अनि उहाँहरूको बेसिस भनेको चाहिँ बिजनेस हो क्या। त्यही कारणले गर्दा नेपालीले चाहिँ अब आउने नेपाली नर्थ साउथ इस्ट वेस्ट जहाँको नेपाली भए पनि आउट अफ द बक्स र हामी चाहिँ एन्टरप्रेन्योर चाहिँ बन्नै पर्छ भन्ने मेन्टालिटीको साथ आउनुपर्छ। थ्याङ्क यू। हस्, थ्याङ्क यू डक्टर पुन। पक्कै पनि हाम्रो योगेन्द्रजीले पनि सुनिरहनु भयो होला। र म अहिले एउटा चाहिँ हाम्रो राजेन्द्र सङ्ग्रामी सरलाई जोड्न चाहेँ। एउटा यो कस्तो भने हुन त यो अलिकति गभर्मेन्ट सेक्टर रिलेटेड जस्तो खालको क्वेसन पनि छ, तर एकदम सिम्पल तर अत्यन्तै महत्त्वपूर्ण लागेको छ अहिले जहाँसम्म लाग्छ। यो हाम्रो नेपाली कन्टेक्स्टमा असाध्यै यो खालको चाहिँ समस्या रहेको छ हाम्रो नेपालको चाहिँ जुन एग्री व्यवसायमा, कृषि व्यवसायमा। जस्तै मैले चाहिँ जस्ट किन राजेन्द्रसँग रायमाझी सरलाई जोड्न चाहेँ भने उहाँको अलिकति अनुभव पनि आउँछ कि यसबाट भने। जस्तै वास्तविक विष्णु पौडेल लेख्नुहुन्छ उहाँले सोध्नु भएको छ, वास्तविक साना किसानलाई बिचौलियाले उठ्नै दिँदैनन्, यसको लागि के गर्न सकिन्छ भन्ने खालको उहाँको क्वेसन छ। यो सुन्दा चाहिँ अलिक सामु भयो पनि तर एकदमै महत्त्वपूर्ण। र अलिकति मैले यो थोरै हाम्रो राजेन्द्र रायमाझी सरबाट तपाईँको अनुभवमा, तपाईँ पनि एउटा लामो समयदेखि एउटा चाहिँ कृषि व्यवसायमा रहनु भएको हुनाले के भोग्नुभयो, के छ त त्यसको सिनारियो अलिकति प्लिज सर। एकदमै धन्यवाद। एकदमै सही प्रश्न उठाउनु भयो। यो नेपालको रियालिटी हो, नेपालको होइन। अब साना किसानहरूको त्यो कुनै पनि व्यवसायमा जहाँ पनि उसले चाहिँ समस्या भएकै हुन्छ होइन। अब हाम्रोमा पनि एकदमै रियालिटी हो। अब हाम्रो किसानले उत्पादन गर्छ, उसले उसको कस्ट अफ प्रोडक्सन पाएको पनि हुन्छ, नपाएको पनि अवस्थामा पनि उसले बेच्न पनि हुन्छ, बारीमा फालेर त भएन होइन। र त्यही प्रोडक्ट चाहिँ अनि फेरि कन्ज्युमरको बाटोमा जाँदाखेरि कन्ज्युमरले फेरि त्यसलाई 2 times 3 times बढी तिरेर खाइरहेछ। यता यहाँ कन्ज्युमर पनि मर्कामा परिरहेछ होइन, उत्पादक पनि मर्कामा परिरहेछ। बिचमा जो हामी चाहिँ लेयर छ बिचमा चाहिँ, अब मलाई त खासै यो बिचौलिया त म भन्दिनँ, वास्तवमा दे आर अल्सो सर्भिस प्रोभाइडर होइन। अब किन बिचौलिया भन्ने, तर समस्या भएको भनेको चाहिँ नम्बर अफ लेयर धेरै भएर हो है। अब यसमा चाहिँ हामीले यो समस्यालाई चाहिँ यसलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ अलिकति नम्बर अफ लेयर कम हुनु पर्यो होइन। र अर्को कुरो भनेको चाहिँ साना किसानहरूको पनि युनिटी हुनु पर्यो, एउटा समूह हुनु पर्यो। भोलि समूह भयो भने बल्ल तपाईँको उसको पनि डिलिङ पावर बढ्छ। सानो किसान छ, एक डोको काउली फलाएर कहाँ बेच्न लाने, उसले गाह्रो छ नि। भोलि तपाईँको त्यही एक गाडी तरकारी भयो। आज तपाईँको हेर्नुहोस् न, सल्यानको कपुरकोटमा इन्डियादेखि व्यापारीहरू तरकारी लिन आउँछन्। साना किसानहरू, तर त समूहगत रूपमा चाहिँ ठुलो भयो नि त, ठुलो बिग भोल्युम भयो। त्यसले गर्दाखेरि चाहिँ अलिकति भोल्युम चाहिँ सानो भोल्युमले चाहिँ जहिले पनि चाहिँ त्यो चाहिँ सप्रेस भएकै हुन्छ, सानो भोल्युमका साना किसानहरू होइन। त्यसको लागि भनेको युनिटी हुनुको विकल्पै छैन। र हामीले पनि तपाईँको डिफ्रेन्ट लेयर चाहिँ तपाईँको हटाउनको लागि चाहिँ जस्तै अब अहिले हामी आफैले चाहिँ एउटा के कन्सेप्ट सुरु गरिरहेको छौँ भन्दाखेरि
हामी चितवनमा चाहिँ 5 जना ग्रेजुएट छौँ जो फार्मिङ गर्ने होइन। मेरो लगभग 11 बिघामा छ, अर्कोको 25 बिघामा छ, कसैको 8 बिघामा छ। अनि हामी चाहिँ सधैँ चाहिँ व्यापारीले चाहिँ हामीलाई अलिकति कम मूल्य दिएको अवस्था, त्यो अवस्थामा चाहिँ हामीले चाहिँ आफैले एउटा सानो मार्केट सुरु गरौँ न त, मार्केट सुरु गरेर हेरौँ होइन। त्यो एउटा कन्सेप्ट पनि सुरु गरिरहेको छौँ। त्यो पनि एउटा कन्सेप्ट चाहिँ हुनसक्छ, साना साना किसानहरू मिलेर एउटा सानो मार्केट अथवा फार्मर्स मार्केट टाइपका मार्केटहरू चाहिँ डेभलप गर्ने होइन भने चाहिँ तपाईँको जस्तो सहकारी मार्फत हुन्छ कि कसरी हुन्छ, युनाइट भएर अगाडि बढ्ने नै हो। त्यसको अरू विकल्प त्यस्तो छ जस्तो लाग्दैन। हस् धन्यवाद रायन सर। म एउटा क्वेसन चाहिँ हाम्रो डाक्टर रामकृष्ण श्रेष्ठ सरलाई जोड्न चाहिँ अलिकति यो गभर्मेन्ट पोलिसीकै कुरा हो कि जस्तो लागिरहेछ। यहाँ सुदीप रेग्मीजी सायद उहाँ कृषि क्षेत्र सरकारी सेवामै संलग्न हुनुहुन्छ कि जस्तो छ। यहाँ उहाँले लेखेअनुसार चाहिँ सफ्ट लोनको बारेमा छ यहाँ। म हाम्रो रामकृष्ण सरलाई यो के छ, अलि लामै छ। अब यसलाई चाहिँ विगत 5 वर्ष अगाडि सञ्चालनमा आएको युवा लक्षित तरकारी लगायत कार्यक्रम सञ्चालनमा थिए, जसले ग्रामीण युवा कृषकहरू समेटिएका थिए, तर यस खाले कार्यक्रम बन्द गरिएको छ। यसलाई थप परिमार्जन गरी अगाडि बढ्नुपर्नेमा नयाँ खाले कार्यक्रम परीक्षण मात्र गरियो, यसमा स्थायित्व हुन आवश्यक रहन्छ। यसमा सरकारको नीति कस्तो रहेको छ र युवालाई कृषिमा आकर्षण गर्नका लागि सरकारले सफ्ट लोन र क्षमता विकास सम्बन्धी तालिम प्रदान गर्ने आवश्यक रहन्छ। हाल सफ्ट लोन बैंकहरूबाट मात्र प्रवाह गर्दा ग्रामीण स्तरमा रहेका युवा कृषकहरू वञ्चित भएकोले कम ब्याज दरमा कृषिको सफ्ट लोन पाउने व्यवस्था ग्रामीण स्तरमा रहेका सहकारीबाट प्रवाह हुन आवश्यक रहन्छ। किन सहकारी यस कुरामा वञ्चित छन् त भन्ने कुरा। यो सफ्ट लोनको बारेमा सहकारीहरूबाट बढी उपयोगी होला कि यो बैंकहरूबाट भन्दा, तर सहकारीहरू किन वञ्चित भयो भन्ने खालको। सरको म्युट भएको छ, रामकृष्ण सर म्युटमा छ तपाईँ। हजुर, होइन हाम्रो कृषिकै साथी हुनुहुँदो रहेछ। अब यसमा त उहाँलाई पनि धेरै कुराहरू त थाहा पनि भएकै कुरा हो। अब केन्द्र सरकारको हिसाबले कुरा गर्दाखेरि चाहिँ छोटोमा अघि पनि मैले भने त केही स्किमहरू चाहिँ अहिले छ। सफ्ट लोनको लागि जस्तै युवा स्वरोजगार कोषको कुरा हामीले गऱ्यौँ होइन, नवप्रवर्तन पुँजी कोषको कुराहरू हामीले गऱ्यौँ। त्यसमा सबैको उहाँले जान्नु भएको बुझ्नु भएको जस्तै उहाँलाई सबैको पहुँच हुँदैन, स्वाभाविक रूपमा त्यो सही हो, एकदमै सही हो। त्यस कारणले अब अहिले हाम्रो मन्त्रालयमा यो हाम्रो मन्त्रीज्यू आउनु भए पछाडि प्रयास चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ यो आधारभूत यो कृषिसँग सम्बन्धित विषयहरूको चाहिँ सुनिश्चित गर्ने हिसाबले त्यसमा इनपुट्सको कुराको सँगसँगै इनपुट्स प्रविधि छ त्यसमा, त्यसपछि लोनको कुरा, लोन बिमाको कुरा त्यसमा परेको छ। त्यो लोनको कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ सरकारले मन्त्रालयले हालै चाहिँ कृषि विकास बैंकसँग चाहिँ एउटा समझदारी गरेको अवस्था छ। अब त्यसलाई पहिला पनि डेडिकेटेड एउटा गभर्मेन्टको एउटा डेडिकेटेड यो फाइनेन्सियल इन्स्टिट्युसन थियो कृषि विकास बैंक, पछि कमर्सियल बैंक भयो। त्यसलाई फेरि अब अहिले चाहिँ ब्याक टु मङ्गलमान जस्तै गरिकन त्यसको मोडालिटीहरूमा केही परिवर्तन गरिकन सर्वसाधारण किसानको यो इन्स्टिट्युसनल क्रेडिटमा एक्सेस ल्याउनको लागि चाहिँ कृषि विकास बैंक मार्फत जाने कुराहरू चाहिँ भएको छ। अब उहाँले बुझेको तपाईँ हामीले बुझेको सत्यमा फरक छैन। अहिलेको समस्या भनेकै अहिले पनि मैले आफ्नो प्रस्तुतिमा पनि भने क्रेडिटमा पहुँच कमजोर छ र त्यो चाहिँ मैले यति मात्रै भन्न सकेँ। अहिले गभर्मेन्टले कृषि मन्त्रालयको कुरा गर्दा चाहिँ कृषि विकास बैंक मार्फत त्यो सुरु गरेको छ भने कतिपय प्राइभेट बैंकले उसलाई स्किम मन पर्यो भने उसले कोल्याटरल फ्री पनि दिएको छ। र जहाँसम्म अब यो सफ्ट लोनले अर्को पनि सङ्केत गर्छ, जहाँसँग लोनको उसको कुरा छ, अहिले हामीलाई 5% ब्याजमा नेपाल सरकारले त्यो राष्ट्र बैंक मार्फत चाहिँ विभिन्न कमर्सियल बैंकहरू राष्ट्र बैंकलाई त्यो उपलब्ध गराएको छ। राष्ट्र बैंक मार्फत चाहिँ विभिन्न कमर्सियल बैंकहरूले चाहिँ आज अलि सुनिराख्नु भएको अरू साथीहरूलाई पनि यो सूत्र चाहिँ काम लाग्छ। कमर्सियल बैंक मार्फत 5% ब्याजमा चाहिँ ऋण प्रवाह गर्छ, तर त्यसको कन्डिसनहरू छ, कोल्याटरलको कुराहरू चाहिँ इस्यु छ होइन। तर त्यसमा चाहिँ यहाँहरूलाई कहीँ कतै समस्या पर्यो भने चाहिँ हामीलाई त्यसमा चाहिँ बरु सम्पर्क गर्न सक्नुहुन्छ। हामी राष्ट्र बैंकसँग पनि समन्वय गर्नलाई सहयोग गर्न सक्छौँ। तर 5% ब्याजमा चाहिँ यो व्यवस्था छ। अहिले त कोभिडको सन्दर्भमा कतिपय त अझ कम 2% यो उसमा पनि छ र अहिले सरकारले ल्याएको छ बेस रेटमा 2% भन्दा बढी गर्न नपाउने भन्ने त्यस्तो नियम पनि ल्याएको छ। त्यस कारणले पहिलाको भन्दा अलिकति सहज भएको छ कि जस्तो लाग्छ। हाम्रो राजनजङ रायमाझी सर जस्तो व्यवसायीलाई यसको बारेमा अझ धेरै थाहा छ वास्तवमा भोग्नु परेको विषयहरू चाहिँ। तर मैले यति मात्रै भन्न सक्छु छ अहिले चाहिँ पहिलाको भन्दा फरक भएको छ
र यो 5% ब्याजको जो लोन छ यसलाई प्रयोग गर्नमा चाहिँ हामी चाहिँ किसानहरूलाई सहयोग गरौँ भन्ने मेरो एउटा भनाइ। अर्को एउटा छोटकरीमा उहाँले जो सोध्नु भएको थियो यो युवा लक्षित भन्ने, युवा लक्षित त्यति बेला 40,000 60,000बाट हामीले सानो सुरुवात गरेका थियौँ यो 2070-71-तिर। त्यसले राम्रो प्रभाव धेरै ठाउँमा अहिले कतिपय युवा व्यवसायहरू त्यहाँबाट सुरु हुनुभएको युवा व्यवसायहरू हुनुहुन्छ। त्यो चाहिँ अब अहिले आएर पोहोर साल अहिले मैले एउटा कार्यविधि देखाएको थिएँ। पोहोर साल चाहिँ एउटा हामीले कार्यविधि सुरु गर्न खोज्दै थियौँ। पोहोर साल चाहिँ त्यो 20 करोड बजेटको व्यवस्था पनि थियो, तर त्यो चाहिँ पोहोर विविध कारणले गर्दा कार्यान्वयन हुन सकेन र त्यो स्थानीय तह प्रदेशले गर्छ अहिले चाहिँ त्यस्तो कार्यक्रमहरू। केन्द्र सरकारले बरु यहाँ प्रदेशमा हुनुहुन्छ भने प्रदेश सरकारले र स्थानीय तहले नै त्यो गर्नुपर्छ भन्ने लाग्छ है मलाई चाहिँ। मैले यति मात्रै भने। धन्यवाद डाक्टर श्रेष्ठ। अब मैले करिब धेरै हाम्रो कार्यक्रम हामीले पाएको समयभन्दा नि धेरै नै गइसक्यो हुनाले यहाँ मलाई साथीहरूको फेरि फोन पनि आइरहेको छ कार्यक्रम छुट्याउनकै लागि होला सायद। र अब म करिब अन्त्यमा कार्यक्रमको अब एकदमै एन्डमा अन्त्यमा चाहिँ छु। लगभग क्वेसन प्रतिनिधिमूलक क्वेसन यिनै रहेका छन्। अरू खासै अरू थप भयो भने अरू जिज्ञासा भएदेखि फेरि यहाँहरूले चाहिँ इमेलबाट अब अहिले विभिन्न टेक्नोलोजीबाट या पहुँच के मलाई नै अथवा डाइरेक्ट विज्ञ सरहरूलाई नै सोध्न सक्नुहुनेछ र यथासम्भव यहाँहरूको जिज्ञासालाई हामीले मेट्ने एउटा चाहिँ प्रयास पनि गर्नेछौँ र त्यसलाई कोअर्डिनेट गर्नेछौँ। र यति भन्दै आजको यो एग्रिकल्चरको जुन सेसनको लागि यहाँहरूले आफ्नो अमूल्य समय दिएर यहाँहरूको आफ्नो विज्ञता प्रस्तुत गरेर चाहिँ अत्यन्तै उपलब्धिमूलक अत्यन्तै महत्त्वपूर्ण प्रेजेन्टेसन गरिदिनु भएकोमा सबै प्यानलिस्टहरू डाक्टर रामकृष्ण श्रेष्ठ, डाक्टर उमेद पुन, राजेन्द्र रायमाझी सर लगायत सबैजनालाई चाहिँ म फेरि पनि पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म धैर्य धारण गरेर आफ्नो जिज्ञासाहरू राखेर सुनिदिने सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई पनि म धन्यवाद दिँदै फेरि आउने दिनहरूमा फेरि यस्तै फोरमहरूमा अझ नयाँ नयाँ इस्युहरूमा हामीले चाहिँ फेरि अन्तर्क्रिया गर्नेछौँ भन्दै हस् म यहाँबाट चाहिँ आज मेरो सेसन चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। हस् त धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार सबैजनालाई। आदरणीय अग्रज दिपेन्द्र सरलाई पक्कै पनि कृषि क्षेत्रको हामीले कृषि क्षेत्रमा लगानी प्रवर्धन गर्न सक्यौँ भने राष्ट्रले मुहार फेर्न सक्नेछ। यो विषयमा आज हामी टेक्नोलोजीको कुरा पनि गऱ्यौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्वलाई। मैले यति बेला देखिरहेको छु आफ्नो थोरै सन्देश राखिदिनु हुनुको निमित्त डिआरसी गोविन्द श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। यति बेला क्रममा कृपया गोविन्द श्रेष्ठज्यू। हामीसँग एकदमै समय डिआरसी हैन आरसी हो। नमस्कार फेरि पनि यस कार्यक्रमका संयोजक हाम्रा युवा संयोजक एसिया पेसिफिकका दीपक कणेलज्यू, प्रमुख अतिथिज्यू, या नारायणका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, प्रमुख संरक्षकज्यूहरू र हाम्रा निम्तालाई स्वीकारी पाल्नु भएका नेपाल सरकारका सभासदज्यूहरू दिला सङ्ग्रौलाज्यू, गगन थापाज्यू, डाक्टर सुरे पाठकज्यू, विभिन्न सेसनमा संयोजक र विज्ञज्यूहरू, पत्रकार साथीहरू, हामीलाई आर्थिक भौतिक नैतिक सपोर्ट गरेर यस कार्यक्रमलाई सफल बनाउनुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई मेरो व्यक्तिगत तर्फबाट र एनआरएन एसिया पेसिफिकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो देश कृषि प्रधान देश भनेर हामी भन्ने गरिन्छ। कृषि प्रधान देश भनेर नाममा मात्रै सीमित भएको कुरा सम्बन्धित निकायले सँग पुर्याउन चाहन्छु। किनभने हामी कृषि प्रधान देश भन्दै गर्दा हामी आयात नगरी केही पनि खान नपाउने स्थिति भएको हुनाले सम्बन्धित सेसनमा बोल्नु भएको सम्बन्धित निकायका नेपाल सरकारका प्रतिनिधिहरूले यसको लागि मनन गरिदिनु अनुरोध गर्दछु। बैंकिङ क्षेत्रलाई कृषकलाई सहुलियत रूपमा ऋण दिने भन्दै गर्दा साँच्चै नै पक्का कृषक जो चाहिँ ग्रामीण क्षेत्रमा हुनुहुन्छ उहाँहरूले ऋण नपाएको तपाईँ हामी अगाडि प्रष्टै छ। यसमा पनि ध्यान जाओस्। यस कार्यक्रममा हामीले विदेशमा भएका युवा र नेपालमा भएका युवाहरूलाई एकै ठाउँमा जोड्नको लागि हामी यस कार्यक्रम गरेको कुरा तपाईहरुलाई जानकारी नै छ र हाम्रो
युवा नै देशको सम्पत्ति हो, युवाहरूले नै देशमा केही गर्नुपर्छ भनेर हामी युवालाई बलियो बनाउन जरुरी छ। यसै क्रममा हामी यो विश्वमा नेपालको नाम राख्नको लागि चुनिनु भएका बीपीसीबाट चुनिनु भएका सपना रोका मगरलाई पनि हामी सम्मान गर्न पायौँ। यसमा हामी एकदम खुसी छौँ। यस कार्यक्रम समग्रमा सफल भएको छ र चाहिँ हामी यस कार्यक्रमबाट हामीले पक्कै पनि केही निचोड निकाल्ने छौँ भन्ने हामीलाई महसुस भएको छ र नेपाल सरकारका सम्बन्धित निकायले पनि यसमा ध्यान जाओस् र अहिले कोभिडको बेलामा यति कोरोनाले यति तहस नहस भएको बेलामा हामी सँगै हुन नपाए पनि विदेशबाट देशबाट र विदेशबाट हामी यो अनलाइन मार्फत यस कार्यक्रम गरेका छौँ। पक्कै पनि यस कार्यक्रमले तपाईँ हामीलाई केही शिक्षा दिएको छ र हामीलाई केही नेपालमा केही गर्नुको लागि सहज हुनेछ भन्ने मलाई लाग्दछ र आज यस कार्यक्रम साँच्चै नै सफल भएको हामी महसुस गर्दै एसिया पेसिफिकका युवा संयोजक लगायत सम्पूर्ण हामीलाई सपोर्ट गर्ने, सम्पूर्ण देश विदेशबाट हेर्नुहुने साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण हाम्रा यस कार्यक्रममा जोइन हुनुभएकाहरूलाई धन्यवाद दिँदै आफू पनि सेफ्टी रहन र निरोगी भयो भने हामी केही गर्न सकिन्छ भनेर कोरोनाबाट बच्न पनि अनुरोध गर्दै बिदा हुन्छु। यस कार्यक्रम सफल भएको महसुस गर्दै बिदा हुन्छु। म एनआरएन एसिया पेसिफिक संयोजक गोविन्द श्रेष्ठ रोविन्द। जय एनआरएन। धन्यवाद। यस कार्यक्रमको समापन हाम्रा दीपक कणेलज्यूले गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु आरसी गोविन्द श्रेष्ठज्यूलाई यो मिठो समयका निमित्त, यो मिठो शब्दहरूका निमित्त। पक्कै पनि विश्वले जागृत विश्वासले जागृत पैदा गर्न सक्छ, रहरले साम्राज्य बनाउन सक्छ। आँखाका नानीहरूले दूरको देशबाट पनि आफ्नो माटोको सपना पुरा गर्न सक्छन्। यो विश्वासको धरातलमा टेकेर युवाको काँधमा जिम्मेवारी थपिएको छ, जिम्मेवारी थपिएको छ, मात्र जिम्मेवारी जिम्मेवारी जिम्मेवारी। यो सपनाको सहरबाट हामी प्रत्येक दिन रेमिट्यान्समा मिसिएको पसिनासँगै देशको मुहार फेर्ने सपना पठाउँछौँ। यो सपना सबैको साझा सपना हो, यो देशको मुहार फेर्ने सपना हो। जय युवा, जय नारायण। यतिन्जेलसम्म हामीलाई कार्यक्रम सुनेर साथ दिनुहुने संसारभर छरिएर रहनुभएका सम्पूर्ण आदरणीय समादरणीय व्यक्तित्वहरूमा हामी हार्दिक नमन र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमको दौडानमा हामीबाट केही कमी कमजोरीहरू पक्कै भएका हुन सक्छन्। ती कमी कमजोरीहरूलाई अनुज सम्झेर हामीलाई क्षमा दिनुहुनेछ भन्ने पनि पूर्ण विश्वास लिएका छौँ। पक्कै पनि रगतमा जोस र दिमागमा पूर्ण होस भएका युवा वर्गले नै पछिल्लो देशलाई हाँक्ने हिस्सा राख्दछन् र त्यो हिक्का हामी सबैले मनन पनि गर्न सक्दछौँ। यो विश्वास पनि म दिलाउन चाहन्छु। यो धरातलमा टेकेर रेमिट्यान्स मात्र पठाउँदैनन् युवाले, धरातलमा टेकेर सपना पनि पठाउँछन्। रेमिट्यान्ससँगै पठाएको पसिना मिसिएको सपनामा त्यो देशले मुहार फेर्नेछ, त्यो देशले काँचोले फेर्नेछ। यो युवा भनेको समाजको सम्भाग पनि हो, सम्भागको सूत्र पनि हो, देश बदल्ने हेक्का राख्ने यो सबै युवाहरूको प्रति हामी सम्मान व्यक्त गर्दै आजको कार्यक्रमलाई अन्त्य गरिदिनु हुनेको निमित्त म आदरणीय यस कार्यक्रमका संयोजक आदरणीय व्यक्तित्व जुझारु युवा आदरणीय व्यक्तित्व दीपक कणेलज्यूलाई स्टेजमा बोलाउँदै म रविन शर्मा यहाँहरू माझबाट वजल पढ्न चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। जय देश, जय प्रदेश, जय नारायण। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यति लामो समयसम्म धैर्य धारण गरी आफ्ना अमूल्य शब्दहरूबाट मुखारबिन्दुबाट यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका संस्थाका संरक्षकज्यू, संस्थापक अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, वर्तमान अध्यक्षज्यूहरू सम्पूर्णमा आजको यस कार्यक्रममा विभिन्न सेसनमा जुन भाग लिने हाम्रा सेसन मोडरेटरज्यूहरू, त्यसमा प्यानलिस्ट गर्नुपर्ने हाम्रा डाक्टरहरू, अग्रजहरू, साथै यस कार्यक्रमलाई विभिन्न सञ्चार माध्यमबाट सुनिराख्नुभएका र हेरिराख्नुभएका हाम्रा युवाहरू, सम्पूर्ण नेपाली समुदायहरूमा आजको यस कार्यक्रमको दौरानमा हामीबाट केही कमी कमजोरी भएका हुन सक्छन्। आगामी कार्यक्रमहरूमा यसमा हामी पक्कै पनि सुधार्नेछौँ। यो हाम्रो पहिलो कार्यक्रम हो। कार्यक्रम गर्दै गर्दाखेरि वरियताक्रम नमिलेको हुनसक्छ, कार्यक्रमको सेड्युलमा प्राविधिक गडबडी हुनसक्छ। यसको लागि हामी पूर्ण क्षमा माग्दै आगामी कार्यक्रमहरू डाक्टर साहबहरूले भने जस्तै हाम्रो पनि मुख्य उद्देश्य भनेको
यहाँहरूले जुन एउटा मोटिभेसन टाइपले जुन भन्नुभयो, हामीलाई यो कार्यक्रमको मुख्य उद्देश्य नै त्यही छ, कसरी हामीले नेपालमा फर्केका युवालाई सरकारसँग र जुन एउटा गैर सरकारी संस्थासँग जोडेर स्वरोजगारमूलक बनाउन सकिन्छ भन्ने हाम्रो मुख्य अभिप्राय नै हो। र त्यसपछि विदेशमा रहेको ज्ञान सिपमा जुन युवाहरूले सिक्नु भएको छ, दोस्रो पुस्ताले जुन सिक्नु भएको छ, त्यसलाई हामी कसरी नेपालसम्म जोड्न सकिन्छ भन्ने कुरा आजको यस कार्यक्रमले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ, हामी महसुस गरेका छौँ। यस्तै सन्दर्भमा मलाई फेसबुक मार्फत, आफ्नो मेसेज मार्फत अध्यक्षज्यू, निवर्तमान उपाध्यक्षज्यूहरू, वर्तमान सल्लाहकारज्यूहरू सबैले फेसबुक मार्फत यो कार्यक्रमलाई बधाईको सन्देश दिनुभएको छ भन्ने आजको यस कार्यक्रमलाई जुन कार्यक्रममा जुन विभिन्न किसिमका सेसनहरू भए यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै विभिन्न सेसनबाट आएका जुन प्रतिक्रियाहरू छन् त्यसलाई हामी एउटा कार्यविधि बनाउनेछौँ र यो 4वटा सेसन छ, हामीले यो 4वटा सेसनमा एउटा युट्युबमा राखेर यो हामीले निरन्तर यसमा राख्नेछौँ र त्यसमा आएका प्रतिक्रियाहरूलाई पक्कै पनि हामीले एसिया पेसिफिक मार्फत, आइसिसी मार्फत, एउटा नेपाल सरकार र राष्ट्रिय युवा परिषद मार्फत कार्ययोजना गरी अगाडि दिनमा बढ्ने भन्नेछौँ भन्दै आजको यस कार्यक्रम समापन भएको घोषणा व्यक्त गर्दछु। हस्त, धन्यवाद। नमस्कार, बिदा हुँ।